नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र सांकेतिकरणमा हुनुहुन्छ दोभाषे दिपा थापा। विगतमा विपज्जनक घटनाबाट थुप्रै जनधनको क्षति भएको तथ्याङ्कमा देखिन्छ नै। यस वर्ष पनि मनसुन छिट्टै सुरु भएकाले आकलन गरिए भन्दा बढी पानी पर्ने अनुमान गरिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा पनि सांसदहरूले मनसुन सुरु भइसकेकाले विपज्जनक घटना तथा उत्पन्न हुने असर न्यूनीकरणमा सरकारले विशेष चासो दिनुपर्ने बताएका छन्। आजको समाचारमा अत्यधिक गर्मीका कारण भोलिदेखि बाँकेका केही विद्यालय बन्द गरिने विषय र रुस युक्रेन युद्धले विश्वव्यापी खाद्य सङ्कटको जोखिम बढ्दै गएको प्रसङ्ग, साथमा आइसिसी अन्डर 19 महिला T20 को आजको जितसँगै नेपालले छनौटमा सुखद अन्त्य गरेको खबर पनि। तर सुरुमा प्रमुख समाचार। विपज्जनक घटनाबाट उत्पन्न हुने असर न्यूनीकरणमा ध्यान दिन सांसदद्वारा सरकारलाई ध्यानाकर्षण। विगतका विपद प्रभावितले अझै राहत पाएनन्। बाँकेमा तातो हावा लु चल्ने क्रम बढ्दै गएपछि जनजीवन कष्टकर बन्दै अत्यधिक गर्मीका कारण भोलिदेखि बाँकेका केही पालिका भित्रका विद्यालय बन्द। कञ्चनपुरको दोधारा चाँदनी झुलुङ्गे पुल मर्मत कार्य आजदेखि सुरु। पुलको मर्मत सुरु भएसँगै दैनिक 9 घण्टा आवागमन बन्द हुने। रुस युक्रेन युद्धले विश्वव्यापी खाद्य सङ्कटको जोखिम। 94 देशका 1.5 अर्ब भन्दा बढी मानिसले खाद्य सङ्कट झेल्नुपर्ने संयुक्त राष्ट्र सङ्घको भनाइ। र आइसिसी अन्डर 19 महिला T20 विश्वकप एसिया छनौटको अन्तिम खेलमा नेपालको जित। आयोजक मलेसिया 25 रनले पराजित। समाचार अब विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले मनसुन सुरु भइसकेकाले विपज्जनक घटना तथा त्यसबाट उत्पन्न हुने असर न्यूनीकरणमा सरकारले ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा सांसदहरूले विगतमा विपद प्रभावितले अझै पनि राहत नपाएको स्मरण गराउँदै अहिले पनि धेरै क्षेत्रमा बढी पानी पर्ने आकलन भइसकेको तर्फ ध्यानाकर्षण गराउनुभयो। सांसद दामोदर भण्डारीले विगतमा सुदूरपश्चिमका पहाडी जिल्लाका भीषण बाढीबाट प्रभावित भएकाहरूलाई उचित व्यवस्थापन र राहत उपलब्ध गराउन माग गर्नुभयो। बैतडी बझाङ डोटी लगायतमा भीषण बाढी पहिरोबाट झन्डै 13 जनभन्दा बढी नागरिकहरूले जीवन गुमाउनु परेको छ। 100औं बस्तीहरू बगरमा परिणत भएका छन्। पुल पुलेसा विद्यालय बाटोघाटो सबै बगाएको छ। आजसम्म पनि पुनर्निर्माण हुन सकेको छैन। सम्माननीय प्रधानमन्त्री, माननीय गृहमन्त्री समेतको त्यो क्षेत्रमा भ्रमण भयो। बैतडी जिल्लाको सिगास गाउँपालिका वडा नम्बर 4, 5, 6, 7 र यसै गरी दोगडा केदार गाउँपालिकाको जमाडी नदी, यसै गरी सुर्नैया नदीमा थुप्रै बस्तीहरू आज पनि अत्यन्त जोखिममा छ। यी जोखिमपूर्ण बस्तीहरूलाई न स्थानान्तरणको व्यवस्था गरिएको छ, न बस्ती सार्ने कुनै योजना छ। गत वर्ष महाकालीमा आएको बाढीले त्यस आसपासका धेरै क्षेत्रमा क्षति पुर्याएको भए पनि राहत नपाएको गुनासो गर्नुभयो। असोज मसान्त र कार्तिक 1 र 2 गते महाकाली नदीमा आएको बाढीले दोधारा चाँदनीको वडा नम्बर 7, 8, 9 र 10 मा र भीमदत्त नगरपालिकाको वडा नम्बर 11, 12, 13 मा ठुलो क्षति पुर्याएको थियो। र महाकाली नदीमा आउने बाढीले त्यहाँका बासिन्दाहरू आतंकित र त्रसित भइरहेका छन्। त्यसकारण यसबारेमा सम्माननीय प्रधानमन्त्रीज्यूको यहाँ मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। उहाँले फेरि वर्षा सुरु भइसकेकाले त्यहाँका जनता थप त्रसित भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको हो। सांसद दुर्गा पौडेलले वर्षा सुरु भइसकेको र मौसम विभागको भइसकेपछि बाढी वर्षा हुने आकलन सार्वजनिक भएको सन्दर्भमा गम्भीर तयारीमा लाग्न सरकारसँग आग्रह गर्नुभयो। घटना भइसकेपछि बाढी पहिरोले धेरै ठुलो डुबान तराईमा भइसकेपछि हामीले तयारी गर्ने सरकारको त्यो रह्यो, जसले गर्दाखेरि समयमै त्यहाँ उनीहरूको उद्धार हुन पनि सकेन र त्यो क्षति हुनबाट रोक्न पनि सकेन। त्यसैले यो गम्भीर अवस्थालाई मध्यनजर गर्दै अहिले सरकारले पूर्व तयारी गर्न जरुरी छ र त्यो पूर्व तयारी पनि राम्रो तरिकाले गर्न जरुरी छ र त्यो पूर्व तयारी भइसकेपछि सदनलाई पनि जानकारी दिन जरुरी छ। त्यसैले यो विषयलाई गम्भीरता साथ सरकारले लियोस्।
वर्षेनी देशमा विभिन्न प्राकृतिक विपदहरू भइरहेका हुन्छन्। यो वर्ष पनि वर्षायाम सुरु हुँदै गर्दा बाढी, पहिरो जस्ता प्राकृतिक विपदको जोखिम न्यूनीकरण गर्न स्थानीय सरकारले आफ्नो क्षेत्रमा के कस्ता खालको रणनीति अपनाउनु पर्छ भनी आज हामीले पाल्पाको केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। सर्वप्रथम एकदम जोखिम रहेको क्षेत्रहरू कहाँ छ पहिचान गरेर त्यस क्षेत्रमा मान्छेको बस्ती छ भने त्यो बस्तीलाई अन्त सार्नुपर्दछ र चाहिँ नि बाटोहरू भोलि बिहान समस्या परिसकेपछि त्यहाँ गाडीहरू जान अथवा कुनै घटना भइसक्यो भने त्यहाँबाट मान्छे ल्याउनको लागि बाटोको सुविधाको लागि कच्ची बाटो छ भने त्यो बाटोमा नालीहरू काट्ने, बाटो व्यवस्थापन गर्ने, भल नियन्त्रण गर्ने जस्ता कामहरू गर्नुपर्छ। पाल्पा बुटोल सडक खण्ड सबैभन्दा जोखिम देखिएको छ यति बेला। त्यो बाटो चाहिँ असार लाग्ने बित्तिकै खन्ने काम बन्द गरिदिनुपर्छ। जति मर्मत भयो त्यही मर्मतलाई अहिले सुधार गर्ने, त्यसभन्दा अगाडि अब खन्ने काम बन्द गर्ने गर्नुपर्छ। पहिलो कुरा यो जोखिम भन्ने बित्तिकै बाटोको मात्रै नहुने हुँदा नदीका तटबन्ध, कहिलेकाहीँ पहिरोले घर समेत चाप्ने हुँदाखेरि स्थानीय निकायमा विभिन्न किसिमका सुरक्षाका साधनहरू पनि स्थानीय सरकारले जो गरेर राख्नुपर्ने अवस्था देखिएको छ। पूर्व योजना गरेर स्थानीयको प्रतिनिधिहरूले आफ्नो गाउँहरूको बस्तीहरूलाई सुरक्षित ठाउँमा राख्ने, अब बाटोघाटोहरू नपुगेको ठाउँमा बाटोहरू व्यवस्थित तरिकाले राम्रो तरिकाले अब नाली बनाएर अब खाल्टाखुल्टी ठाउँमा ढुङ्गाहरू पुरेर त्यसपछि दुर्घटना न्यूनीकरण गर्न ट्राफिकहरूलाई गाडीहरूको चेक जाँच गरेर ग्रामीण भेगमा जाने गाडीहरू सुरक्षित छन् कि छैनन् भनेर न्यूनीकरण गर्नुपर्छ। गाउँठाउँमा डुल्दा घुम्दाखेरि जति पनि भूकम्पबाट फुटिरहेका जमिनहरू छन्, खोलाहरू त्यस्तै किसिमले अनियन्त्रित रूपमा चाहिँ गत वर्षको चाहिँ बाढीले चाहिँ खोलाहरूलाई एउटा अस्तव्यस्त रूपमा बाटो दिशाविहीन तरिकाबाट गइरहेका छन्, तिनीहरूलाई अहिले व्यवस्थित गर्नुपर्ने देखिन्छ। यो बर्खा लाग्नुभन्दा पूर्व नै तपाईँको 1-2 महिना अगाडि जुन चाहिँ बढी पहिरो जाने पहिरोग्रस्त क्षेत्र हो त्यसको लागि चाहिँ व्यवस्थित गर्ने, वालहरू उठाउने, नालीहरू खन्ने र खाल्डाखुल्डु भएको ठाउँमा पुर्ने। अनि हाम्रो चाहिँ चलन कस्तो छ भनेपछि जब बर्खा लाग्छ तब मात्रै गर्ने होइन कि, यसको लागि त प्रिप्लान हुन्छ नि त। स्थानीय सरकारले पहिले बुझ्नु पर्यो यो ठाउँ डेन्जर छ, यो ठाउँमा चाहिँ यस्तो गर्नुपर्छ भन्नु पर्यो। र बर्खा लागिसकेको कुरामा चाहिँ तपाईँको कुन ठाउँमा बढी पहिरो जान्छ, कस्तो ठाउँमा चाहिँ अलिक खतरा छ, त्यो ठाउँमा चाहिँ 24 घण्टा मेसिनहरू राख्नु पर्यो, स्क्याभेटर राख्नु पर्यो र त्यो ठाउँको बारेमा जानकारी तुरुन्त सम्बन्धित ठाउँमा पुग्नु पर्यो। सबैभन्दा पहिला पाल्पा जिल्लामा रहेका सम्पूर्ण स्थानीय तहहरूले एउटा स्थानीय विपद कोष चाहिँ अलि स्ट्रङ खालको चाहिँ स्थानीय कोष चाहिँ बनाएर राख्नुपर्छ। ती विपद आउनुभन्दा पहिले नै ती खालको चाहिँ कार्यतर्जुमा चाहिँ गर्दाखेरि राम्रो हुन्छ। स्थानीय सरकारले अब बाढी पहिरो आउने समय नजिकै गर्दा पूर्व तयारी गर्नुपर्छ जस्तो लाग्छ। बाँकेमा तातो हावा लु चल्ने क्रम बढ्दै गएपछि जनजीवन कष्टकर बनेको छ। गर्मी सुरु भएसँगै बाँकेमा तापक्रम बढेर 44 डिग्री सेल्सियस पुगेको छ। अत्यधिक तापक्रमका कारण दिउँसो घरबाट बाहिर निस्किनेको संख्यामा कमी आएको छ। गर्मीका कारण बजारमा समेत चहल पहल कम देखिन थालेको छ। बिहान र बेलुका मात्रै मानिसहरू बाहिर निस्किने गरेका छन्। अत्यधिक गर्मी र तातो हावा लुका कारण घरबाट बाहिर निस्किने बित्तिकै चक्कर लाग्ने गरेको अधिकांश स्थानीय जनाएका छन्। असह्य गर्मी तथा तातो हावाले गर्दा ग्रामीण क्षेत्र लगायत शहरी क्षेत्रका सरकारी कार्यालय, बजार, पसल र विद्यालयहरू पनि प्रभावित भएका छन्। गर्मीकै कारण लोड थेक्न नसक्दा विद्युत आपूर्ति समेत अनियमित र भोल्टेज निकै कम आउँदा नेपालगञ्ज लगायतका आसपास क्षेत्रका नागरिकको जनजीवन कष्टकर बनेको छ। विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रले सकेसम्म विद्युत आपूर्ति नियमित गर्ने प्रयास गरे पनि गर्मीको प्रभावले विद्युत उपकरण बिग्रिरहने कारणले थप समस्या निम्तिएको जनाएको छ। यसैबीच गर्मी अत्यधिक बढ्दै गएपछि नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका र खजुरा गाउँपालिका भित्रका विद्यालयहरू भोलिदेखि बन्द हुने भएका छन्। अत्यधिक गर्मीका कारण पठन पाठनमा समस्या भएपछि 5 दिन विद्यालयमा बिदा दिइएको हो। शिक्षा, युवा तथा खेलकुद महाशाखाका उपसचिव गोर्खबहादुर थापाले जेठ 27 गतेदेखि जेठ 31 गतेसम्म विद्यालयहरूमा बिदा दिइएको बताउनुभयो।
शैक्षिक सत्र सुरु भएको लामो समय हुँदा पनि सल्यानमा विद्यार्थीले पुस्तक पाउन सकेका छैनन्, जसका कारण विद्यार्थीको पढाइ प्रभावित बनेको छ। समयमै पाठ्य पुस्तक नआउँदा अहिले जिल्लाभरिका 33,145 विद्यार्थीले पुस्तक पाउनबाट वञ्चित भएका छन्। पाठ्य पुस्तक नआएकाले विद्यालयमा पठन पाठन हुन नसकेको बनगाड कुबुन्डे नगरपालिकाका मुक्ति मावि बामेका प्रधानाध्यापक नोखीराम बीएमले बताउनुभयो। पाठ्य पुस्तक विक्रेता महासंघका वरिष्ठ उपाध्यक्ष डमर केसीले अहिलेसम्म 1,20,00,000 बराबरको 38,855 थान पुस्तक जिल्लामा भित्रिएको बताउनुभयो। उहाँका अनुसार 33,145 विद्यार्थीले पुस्तक पाउन सकेका छैनन्। जनक शिक्षा सामग्रीले पुस्तक छाप्न ढिलाइ गरेकाले समयमै विद्यालयलाई उपलब्ध गराउन सकिएको छैन। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको दोधारा चाँदनी झुलुङ्गे पुल मर्मत कार्य सुरु गरिएको छ। ठाउँ ठाउँमा नट बोल्ट तथा प्लेटहरू टुटेपछि जीर्ण बन्दै गएको पुलको आजबाट मर्मत कार्य सुरु गरिएको हो। पुलको मर्मत सुरु भएसँगै दैनिक 9 घण्टाका लागि आवागमन बन्द गरिएको छ। दोधारा चाँदनी नगरपालिका 4 र भीमदत्त नगरपालिका 13 वडा कार्यालयको संयुक्त निर्णय अनुसार दैनिक बिहान 6 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि 8 बजेसम्म पुलमा आवागमन बन्द गरिएको हो। सुदूरपश्चिमको पर्यटकीय स्थलका रूपमा हेरिएको झुलुङ्गे पुलको मर्मतका लागि प्रदेश सरकारले 1 करोड रुपैयाँ बजेट विनियोजन गरेको पूर्वाधार विकास कार्यालय कञ्चनपुरले जनाएको छ। 2061 सालमा 9 करोड 42,41,000 रुपैयाँमा निर्माण गरिएको पुलको लम्बाइ 1452 मिटर रहेको छ। पुलमा 50 किलो तौलसम्मका सामग्री मात्रै बोक्न पाइने नियम बनाइए पनि मापदण्ड विपरीत सामानहरू बोक्ने गरेका कारण पुल जीर्ण बन्दै गएको हो। आजबाट सुरु गरिएको मर्मत कार्य झण्डै 1 महिना चल्नेछ। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिले रचनात्मक कामलाई प्राथमिकता दिन थालेका छन्, जस अन्तर्गत दाङको राप्ती गाउँपालिकाले वडा तहमा घुम्ती कार्यपालिकाको बैठक आयोजना गरेर स्थानीयको समस्या पहिचान र समाधानका लागि नयाँ सन्देश दिएको छ। राप्ती गाउँपालिकाले व्यावहारिक रूपमा समस्याको पहिचान र समाधानको खोजी गर्न कार्यपालिकाको बैठकलाई घुम्ती रूपमा सञ्चालन गर्न थालेको छ। कार्यपालिका बैठक बस्नु अघि भने स्थानीयले आफूको समस्या समाधान गर्ने गरी काम गर्न सुझाव दिए। बिमार हुँदाखेरि धेरै आपत पर्छ, स्वास्थ्य चौकी यहीँ राखिदिनु होला, अनि फेरि बाटोघाटो पनि भरिसके पिच गराइदिनु होला। घुम्ती रूपमा कार्यपालिका बैठक राख्न थालिएको हो, जसले गर्दा स्थानीय समस्याको पहिचान र समाधानको लागि उपायको खोजी गर्न सजिलो हुने राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले बताउनुभयो। सबै वडाका चाहिँ अध्यक्षहरूले, सबै कार्यपालिकाका सदस्यहरूले यो भूगोलको चाहिँ बनावट देख्नुभयो, प्रत्यक्ष देख्नुभयो भने कमसेकम यो ठाउँको विकास गर्न पहिलो चाहिँ हाम्रो प्राथमिकता चाहिँ यो वडालाई दिनुपर्छ है। यहाँ चाहिँ बाटो व्यवस्थित गर्नुपर्छ, यहाँ बाटो चाहिँ तपाईँको कालोपत्र गर्नुपर्छ र यो ठाउँ चाहिँ विकास गर्न सकिन्छ भन्ने त्यो चेतना सबै कार्यपालिकाका सदस्यहरूमा होस् भन्ने हिसाबले पनि विशेष गरी हामी चाहिँ आज यो बैठक चाहिँ यहाँ बस्न गइरहेका छौँ। राप्ती गाउँपालिकाको कार्यपालिका बैठक वडा नम्बर 9 को कार्यालय रूपाकोटमा आयोजना गरियो, जुन बैठकमा कार्यपालिका सदस्य सबैको उपस्थिति थियो।
यसरी घुम्ती रूपमा कार्यपालिका बैठकको आयोजना गर्दा समस्याहरूको स्थलगत विश्लेषण गर्न सकिने भएकाले सन्तुलित योजना निर्माणमा सघाउ पुग्ने विश्वास गरिएको प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजालले बताउनुभयो। यसरी सबै वडामा सबैजनाको अवलोकन भ्रमण गराएर मिटिङ गरायौँ भने त्यसले चाहिँ निश्चित रूपमा अलि बढी समावेशी अलि बढी आवश्यकताका आधारमा बजेट विनियोजन गर्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ। घुम्ती रूपमा राखिने कार्यपालिका बैठकले समस्या पहिचान र समाधानमा एकमत कायम गर्न सघाउ पुग्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। डोटीको बोक्टान फुटसेल गाउँपालिका 4 सातफरी न्वादेउका 20 वर्षीय शिक्षक भरत विक मृत अवस्थामा फेला परेका छन्। आज बिहान घर नजिकैको लुगा सिलाउने पसलमा शिक्षक विकको शव फेला परेको चबरा चौतारा प्रहरी चौकीका प्रमुख प्रहरी नायब निरीक्षक ईश्वरी बमले जानकारी दिनुभयो। बुधबार राति विद्यालयमा पुस्तक पुर्याएर फर्किएका शिक्षक विकलाई उहाँका बुवाले राति 11:30 बजे घरभन्दा 20 मिटर परको सडकमा घाइते अवस्थामा फेला पारेको प्रहरी नायब निरीक्षक बमले बताउनुभयो। घाइते अवस्थामा भेटिएका उहाँलाई उहाँका बुवा र श्रीमतीले सुत्ने कोठामा पुर्याएका थिए। घर पुर्याएको केही समयभित्रै उहाँको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच बेपत्ता भएको 18 दिनपछि बालकको शव भेटिएको छ। डोटीको शिखर नगरपालिका 7 बिस्टैका 14 वर्षीय बालक विक्रम राउल मृत अवस्थामा भेटिएका हुन्। जेठ 8 गते घरबाट निस्किएका बालकको परिवार तथा गाउँलेले खोजी गर्दा भेटाउन नसकेपछि 20 गते प्रहरीमा निवेदन दिइएको थियो। बालकको शव शिखरको लेकमा रहेको तलाउमा तैरिरहेको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक लक्ष्मीराज जोशीले जानकारी दिनुभयो। सब पोस्टमार्टमका लागि जिल्ला ल्याइने प्रहरीले जनाएको छ। सरकारले 12 देखि 17 वर्षसम्मका लागि कोरोना विरुद्धको बुस्टर डोज दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्तरीय 24 गतेको निर्णयले बुस्टर डोज दिने निर्णय गरेको हो। 12 देखि 17 वर्षसम्मका सरकारले पहिला तथा दोस्रो डोज मोडर्ना तथा फाइजर खोप दिएको छ। परिवार कल्याण महाशाखा अन्तर्गत बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख सागर दाहालले बुस्टर डोज भोलिबाट सञ्चालन गरिने बताउनुभयो। फाइजर खोप बुस्टर लगाउँदा 0.3 ml र मोडर्ना खोप बुस्टरको रूपमा दिँदा 0.25 ml दिनुपर्ने हुन्छ। महाशाखाका अनुसार बुस्टर डोज लगाउन भने दोस्रो मात्रा लगाएको 3 महिना पुग्नुपर्नेछ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। नयाँ केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 22 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1655 जनाको पीसीआर परीक्षणमा 12 जना र 1098 जनाको एन्टिजेन परीक्षणमा 10 जना गरी 22 जनामा संक्रमण पुष्टि भएको हो। सो अवधिमा कसैको पनि कोरोना संक्रमणका कारण मृत्यु भने भएको छैन। पछिल्लो 24 घण्टामा कोरोनाबाट 9 जना निको भएका छन् भने हाल देशभर 112 जना सक्रिय संक्रमित रहेका छन्। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,547 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या भने 11,952 पुगेको छ भने 9,67,171 जना संक्रमण मुक्त भएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। रुस युक्रेन युद्धका कारण विश्वव्यापी खाद्य सङ्कटको जोखिम बढेको छ। युद्धले रुसी र युक्रेनी समाज तहस नहस मात्र भएको छैन, 94 देशका 1 अर्ब 60 करोड मानिसले खाद्य सङ्कट झेल्नुपर्ने चेतावनी संयुक्त राष्ट्रसङ्घले दिएको छ। राष्ट्रसङ्घीय प्रतिवेदनले खाद्यान्नको निरन्तर बढ्दो भाव र इन्धनको मूल्यलाई स्थिर राख्न, सामाजिक सुरक्षा प्रणाली लागू गर्न र विकासोन्मुख देशलाई आर्थिक सहयोग बढाउन आह्वान गरेको छ। आगामी वर्ष खाद्यान्न सङ्कट रोक्न र त्यसमा पहुँच र उपलब्धता बढाउन ठोस काम गर्नुपर्नेमा जोड दिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले युक्रेन युद्धको प्रभावले जीवनयापनको गम्भीर सङ्कट सिर्जना गरेको र त्यसबाट कुनै पनि देश वा समुदाय उम्कन नसक्ने बताएका छन्। खाद्य सुरक्षा, ऊर्जा र वित्त पोषणमा द्वन्द्वको प्रभाव घटाउन महासचिवले आफ्ना नागरिकहरूको जीवन र जीविकोपार्जन जोगाउन प्रभावकारी कदम चाल्नुपर्नेमा जोड दिनुभएको छ। दक्षिण कोरियाको दक्षिणपूर्वी सहर डेगुमा रहेको एउटा कार्यालय भवनमा भएको आगलागीमा परि कम्तीमा 7 जनाको मृत्यु हुनुका साथै अन्य 46 जना घाइते भएका छन्। राजधानी सोलबाट करिब 300 किलोमिटर दक्षिणमा रहेको डेगु सहरमा अवस्थित 7 तले कार्यालय भवनमा स्थानीय समयअनुसार बिहान 10:55 आगलागी भएको जनाइएको छ। घटनास्थलमा करिब 50 दमकल र 160 अग्नि नियन्त्रकहरू खटाइएको र 20 मिनेटपछि आगो निभाइएको थियो। यस घटनाको अनुसन्धान जारी रहेको जनाइएको छ। अब खेलकुद समाचार। आईसीसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौटको आफ्नो अन्तिम खेलमा नेपालले जित निकालेको छ। युकेएम ओभलमा आज नेपालले आयोजक मलेसियालाई 25 रनले हराएको हो। नेपालले दिएको 87 रनको लक्ष्य पछ्याएको मलेसियाले 20 ओभरमा 4 विकेट गुमाएर 61 रन मात्र बनाउन सक्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 86 रन बनाएको थियो। यस जितसँगै नेपालले छनौटमा सुखद अन्त्य गरेको छ। नेपालले छनौटमा तेस्रो स्थान हासिल गरेको छ। नेपालले 5 खेलमा 3 जित र 2 हार बेहोर्यो भने 6 अङ्क जोड्यो। नेपालले पहिलो खेलमा कतारलाई 79 रनले हराएको थियो, तर दोस्रो खेलमा 8 रनमा अल आउट भएको नेपाल युएईसँग 10 विकेटले पराजित भएको थियो। तेस्रो खेलमा नेपालले भुटानलाई 4 विकेटले हराएको थियो। चौथो खेलमा नेपाल थाइल्यान्डसँग 49 रनले पराजित भएको थियो। मलेसियाले 5 खेलमा 4 अङ्क जोडेर चौथो स्थान हासिल गरेको छ। छनौटमा नेपाल सहित आयोजक मलेसिया, युएई, थाइल्यान्ड, भुटान र कतार रहेका छन्। शीर्ष टोलीले दक्षिण अफ्रिकामा आयोजना हुने U19 को विश्वकप खेल्नेछ। नेपालको विश्वकप सपना भने यस अघि नै समाप्त भइसकेको छ। छनौटमा युएई 8 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। थाइल्यान्ड पनि 8 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। थाइल्यान्ड र युएई बीच आज हुने खेलले विश्वकपमा पुग्ने टोलीको तय हुनेछ। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिजका लागि अमेरिकामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज पहिलो खेल खेल्दैछ। मुसा क्रिकेट मैदानमा नेपालले ओमान विरुद्ध खेल्दै त्रिकोणात्मक सिरिजको सुरुवात गर्नेछ। नेपाल र ओमान बीचको खेल नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। ओमान विरुद्ध मैदान उत्रदा नेपाल सुखद नतिजाको योजनामा रहेको छ। ओमान पनि नेपाललाई हराएर सुखद सुरुवातको पक्षमा रहनेछ। ओमान नेपालको चिरपरिचित प्रतिद्वन्दी हो, तर पछिल्लो 4 भेटमा नेपालले ओमानलाई 1 पटक मात्र हराएको छ। लिग 2 अन्तर्गत नै नेपालले ओमानलाई 2021 को सेप्टेम्बरमा उसैको मैदानमा 7 विकेटले हराएको थियो। त्यसअघिको 3 भेटमा ओमान लगातार विजयी भएको थियो। लिग 2 मा ओमान 32 खेलमा 40 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। नेपाल भने 12 खेलमा 12 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। सिरिज अन्तर्गत नै नेपालले दोस्रो खेल अमेरिका विरुद्ध जुन 11 मा खेल्नेछ। नेपालले तेस्रो खेलमा फेरि ओमान विरुद्ध जुन 14 र अन्तिम खेलमा नेपालले अमेरिका विरुद्ध जुन 15 मा खेल्ने तालिका रहेको छ। अब मौसम।
आज प्रदेश नम्बर 1 मध्य प्रदेश बागमती प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही गण्डकी प्रदेश र अन्य प्रदेशका पहाडी भूभागमा सामान्य बदली रह्यो। यस्तै आज राति पनि प्रदेश 1 मध्य प्रदेश बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। विपदजन्य घटनाबाट उत्पन्न हुने असर न्यूनीकरणमा ध्यान दिन सांसदद्वारा सरकारलाई ध्यानाकर्षण। विगतका विपद प्रभावितले अझै राहत पाएनन्। बाँकेमा तातो हावा लु चल्ने क्रम बढ्दै गएपछि जनजीवन कष्टकर बन्दै अत्यधिक गर्मीका कारण भोलिदेखि बाँकेका केही पालिकाभित्रका विद्यालय बन्द। कञ्चनपुरको दोधारा चाँदनी झुलुङ्गे पुल मर्मत कार्य आजदेखि सुरु। पुलको मर्मत सुरु भएसँगै दैनिक 9 घण्टा आवागमन बन्द हुने। रुस युक्रेन युद्धले विश्वव्यापी खाद्य सङ्कटको जोखिम। 94 देशका 1.5 अर्ब भन्दा बढी मानिसले खाद्य सङ्कट झेल्नुपर्ने संयुक्त राष्ट्र सङ्घको भनाई। र आइसिसी अन्डर 19 महिला T20 विश्वकप एसिया छनौटको अन्तिम खेलमा नेपालको जित। आयोजक मलेसिया 25 रनले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।